टिम्बक्टू त कुनै कामकै छैनस्। घरिघरि बिरलाई मार्छु भनेर जान्छस् अनि फेल हुन्छौ। He is useless, boss. ठिक छ, त्यसो भएदेखि तिमी नै बिरलाई खत्तम गरेर देखाइदेऊ न त। त्यो त आजसम्म बसले मलाई पठाएको छैनन्। नत्र भनी वीरलाई खत्तम गर्नु त मेरो बायाँ पन्जाको खेल हो। साँचो र? मैले पहिला यस्तो सोचेकै थिइनँ। जो चोटि तिमी जान्छौ र वीरलाई आफ्नै पन्जाले कोठारी कोठारी मारिदेऊ। बस, म त मजाक गर्दै थिएँ। तपाईले त सिरियसली पो लिनु भयो त। यस, म सिरियस छु। म तिम्रो पन्जामा यो बोतलको भाइरस हाल्दिन्छु। जसरी नै वीरको जिउमा तिमीले पन्जाले हान्छौ, त्यो भाइरस वीरको जिउ भित्र गएर सारा मसिनरी समाप्त गरिदिन्छ। क्याट मुना, ऑल द बेस्ट। म अनि मेरो ठुलो मुख। किन मैले आफ्नो मुख खोले? किन? यहाँ को छ? वीर, यहाँ कुनै बिरालो छ? के भयो चुलबुल? किन यति कराइरहेछौ? एउटा क्याट त हो नि। मलाई लागिरहेछ भागी होला। राति त गधाले सबै गडबड गरिदियो। अब जस्तै वीर बाहिर आउँछ, म उसलाई पन्जाले हानेर बाहिर भाग्छु। यति प्यारो बिरालो, म त यसलाई घर लिएर गएर दुध पो खुवाउनु पर्यो। यो केटाबाट पिछा छोडाउनु पर्छ। यसले त मलाई के पनि काम गर्नु दिँदैन होला। नभाग न तिमी। बाहिर एकदम खतरा छ, दुध खाइहाल। फेरि म तिमीलाई नि माछा पनि खुवाउँछु, एकदमै फ्रेस, काँचो असली माछा। काँचो माछा? पखा नाइ केटी। पखा न केटी, पखा।